घुम्न आउनेलाई होइन गर्लफ्रेन्ड घुमाउने हो। यो काठबाट निर्माण गरेको हो, अब यसमा मेड इन नेपाल हो यसको विशेषता भनौँ। अब खुसीको कुरा हो यो हामी सबै नेपालीको निम्ति, नेपालीहरूले गर्व मान्नुपर्ने। र अब हुन्छ नि अरू गाडीको भन्दा छुट्टै मोडलहरू, यसको लुक्सहरू फरक भएर अलिक फरक तरिकाले देखियोस् भनेर यसको विशेषता प्रस्तुत गर्न खोजेको छु मैले। इन्जिन किन्ने पैसा भएन अनि त्यस कारणले गर्दाखेरि म घरबाट चाहिँ काठमाडौँ गएको थिएँ। काठमाडौँबाट पैसा केही पैसा लिएर आएर चाहिँ इन्जिन किन्यो र जोडी पनि सक्यो। अब अचेल त धेरै नै टेन्सन हुन थालेको छ। अब घरको एउटा समस्या छुट्टै छ र आफ्नो एउटा कला प्रस्तुत गर्ने, अब सम्पूर्ण माझ प्रस्तुत गर्ने एउटा हुन्छ नि आफ्नो मन हो, त्यो चाहना छ। चाहना अब त्यता पुरा गरौँ कि अब पैसा कमाऊ। पक्कै पनि दर्शकवृन्दहरू, जस्तो नेपालमा चाहिँ झापामा यदि प्रतिभाशाली व्यक्ति हुँदाहुँदै पनि हामीले खेर फाल्न पक्कै पनि दिनुहुँदैन। हामी हे सन्जोगैले भेट भएको दिन, भेट भएको दिन सङ्लो पानी धमिलो मन किन, यो मायाको आँखै गजलु जति तिमीले सिङ्गौरी खेले नि, म त हुन्छु तिम्रै मायालु। सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। हातेमालो खबरको नयाँ श्रृङ्खलामा म दर्पण शर्मा उपस्थित भएको छु। हामी चाहिँ फरक फरक ठाउँमा गएर फरक फरक किसिमका भिडियोहरू यहाँहरूमा आज प्रस्तुत गरिरहेका छौँ। त्यसै क्रममा आज चाहिँ हामी झापा जिल्लाको बाह्रदशी गाउँपालिका वडा नम्बर 6 यो बाह्रदशी डाँडादेखि अलिकति पूर्वपट्टि बिहिबारे बजारमा आएका छौँ। यहाँ चाहिँ एकजना 21 वर्षका हुन्छ शिवराज लिम्बू, उहाँले चाहिँ घरमै एउटा काठबाट निर्मित कार बनाउनु भएको छ। यो जुन हामी उभिएदेखि पछाडिपट्टिको जुन यो भाग देखिरहनु भएको छ, यो चाहिँ कार उहाँले बनाउनु भएको हो। काठको माध्यमबाट विभिन्न तरिकाले बनाउनु भएको छ। उहाँ चाहिँ त्यस्तो कुनै पनि प्रकारको त्यस्तो सिक्ने ओर्ने गर्नुहुन्न, गाउँमै बसेर पनि एउटा यस्तो सामान निर्माण गर्नुभएको छ। यो कसरी बनियो लगायत यो विषयमा आज केन्द्रित भएर यहाँहरूमा आज यो भिडियो प्रस्तुत गरिरहेको छु। भिडियो अन्त्यसम्म हेरिदिनु होला, म एकपल्ट अनुरोध गर्दछु कि यो भिडियोलाई एकपल्ट पुरा हेरिदिनु होला अनि लाइक कमेन्ट सेयर गरेर सारा नेपालीसम्म पुर्याइदिनु होला। एकजना नेपाली युवाले चाहिँ अवसर नपाइरहेकै अवस्थामा पनि यति राम्रो कार अनि आफैले निर्माण गर्नुभएको छ काठको चिज प्रयोग गरेर भने पक्कै पनि यो उदाहरणीय बन्छ। उहाँको यो प्रतिभा चाहिँ धेरैभन्दा धेरै नेपालीसम्म पुर्याइदिनु होला अनि विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ आफू बसेको ठाउँको नाम कमेन्टमा लेखिदिनु होला अनि कुन जिल्लाबाट हेर्नुभयो तपाईँले यो भिडियो त्यो पनि एकपल्ट नबिर्सिकन कमेन्टमा भनिदिनु होला। अनि उहाँले यो काम गर्नुभएकोप्रति तपाईँ के भन्न चाहनुहुन्छ, उहाँलाई कस्तो प्रकारको हौसला दिने खालका कमेन्टहरू गरिदिनु होला या त के भन्न चाहनुहुन्छ उहाँलाई त्यो पनि कमेन्टमा भनिदिनु होला। यति भन्दै अब म उही शिवराज लिम्बूसँग स्वागत गराउन चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई। नमस्ते। सन्चै हुनुहुन्छ? एकदम। कतिको व्यस्त हुनुहुन्छ यो कामको निम्ति आजभोलि? आजभोलि त एकदमै व्यस्त भनौँ, अब यसको कलर रहेको छ लास्टमा, ब्याकयार्ड भर्खर बनाइसकेँ, पैसाको अभाव थियो अनि त्यस कारणले गर्दा पैसा बनाएर कमाएर ल्याएर चाहिँ सामानहरू जोडिसकेँ।
पक्का पनि हामीहरूले लगभग झन्डै एक वर्ष भयो होला, एक वर्ष अगाडि उहाँको यही भिडियो प्रस्तुत गरेका थियौँ। त्यो हामी जुन पहिले आयौँ नि होइन, त्योभन्दा पछाडि चाहिँ के बनाउनु, जस्तो इन्जिन जोड्नु भएको थिएन, अहिले इन्जिन जोडिनु भएको छ, यस्तै अन्य के कुराहरू चाहिँ पहिले हामी आउनुभन्दा अरू के थप भयो यो भनिदिनु न। इन्जिन अब काठमाडौँबाट पैसा कमाइयो अनि आएर इन्जिन जोडियो, अनि कलरहरू थिए, लाइटहरू भयो, सिट कभरहरू, ब्याक गियर पनि बनाइसकेँ, यस्तैहरू छन्। जम्मा अहिलेसम्मको टोटल जम्मा कति खर्च लाग्यो? टोटल्ली सबै गरेर यसको 370,000-80,000 जति भयो होला सायद सम्पै जोड्दाखेरि। अहिले चाहिँ कति दर्शकबिनहरूले चाहिँ तपाईँको कारलाई फर्स्टचोटि हेरिरहनु भएको हुन्छ, उहाँका निम्ति चाहिँ यो कारका विवरणहरू, यसका विशेषताहरू चाहिँ के रहेको छन् त एकपल्ट सर भनिदिनु न। यो काठबाट निर्माण गरेको हो, अब यसमा मेड इन नेपाल हो यसको विशेषता भनौँ, अब खुसीको कुरा हो यो हामी सबै नेपालीको निम्ति, नेपालीहरूले गर्व मान्नुपर्ने। र अब हुन्छ नि, अरू गाडीको भन्दा छुट्टै मोडलहरू, यसको लुक्सहरू फरक भएर अलिक फरक तरिकाले देखियोस् भनेर यसको विशेषता प्रस्तुत गर्न खोजेको छु मैले। हजुर, जस्तो अब यसमा रहेका चाहिँ, जस्तो अब तपाईँले के को इन्जिन प्रयोग गर्नुभयो अनि यसले के गर्न सक्छ हो सबै भनिदिउँ मिलान सर। यसको सुपर स्प्लेन्डर बाइकको इन्जिन प्रयोग गरेको छु यसमा, जुन अगाडि मात्र कुद्छ बाइक, तर यसलाई पछाडि पनि कुद्ने खालको ब्याक गियर पनि बनाएको छु। विशेषताहरू यसको ढोका अब फरक तरिकाले उघ्रिने, लाइटहरू भयो, सिस्टमहरू फरक युज गर्छ। एकपल्ट भित्र चढेर गरौँ है, के स्टार्ट पनि हुन्छ आजभोलि? हजुर हुन्छ, पनि त्यो नछौ ल, हलिन्छ ल। अब यसलाई उद्घाटन गर्ने चाहिँ कहिले तयारी गर्दै हुनुहुन्छ? अब चाँडै नै गर्दैछु, अब मौका मिलेकै छैन त्यही भएर। जस्तो के कारणले चाहिँ यो रोकिएको हो आजभोलि चाहिँ? आजभोलि यो अब मिसिनहरू चलाउने, अब ग्लेन्डरहरू हुँदैन, कति सामानहरू अब टेस्ट गर्दाखेरि टुट्छ भने त्यस कारणले गर्दाखेरि स्टार्ट हुन्छ है अहिले। हजुर हुन्छ, सबै गरिदिनु त। जस्तो अब यसको गीतहरू बज्ने पनि थियो, त्यो पनि एकपल्ट सुनि हेरौँ होला होइन। यो कहिलेदेखि बनाउन सुरु गर्नुभएको हो तपाईँले? यो 3 वर्ष अगाडिदेखि भयो। यो म्युजिक हो, म्युजिक बाजे। यसको इन्जिन चाहिँ के को प्रयोग गर्नुभएको छ अहिले? यो सुपर स्प्लेन्डर बाइकको छ। जस्तो अरू अन्य विशेषताहरू केही देखाउन सकिन्छ? बुनु अलिकति यहाँ छोड्यो ल। यो इन्जिन हो, एयर फिल्टरभित्र छ, यो ब्याक गियर हो, यसको क्लच गियरहरू, एक्सिलेटरहरू, ब्रेकहरू यतै छ। जस्तो यो तपाईँले आफै काठ पनि बनाउनु भयो भन्नुभयो, अब आफैले बनाइसकेपछि तपाईँलाई काठ सम्बन्धी पनि ज्ञान चाहियो, बिजुली सम्बन्धी चाहियो, यो चाहिँ सिक्नु भएको थियो थिएन पहिले, कसरी सक्नुभयो अलिकति सुरुवातीकरणको अलिकति भनिदिनु न। यो सिकेको होइन, यो बनाउँदा बनाउँदै आफै जान्यो भनौँ न, अब आफ्नै दिमाग प्रयोग गरेर। यो काठमाडौँ जानुभएको थियो नि होइन केही समय अगाडि? हजुर। यसको चाहिँ किन जानुभएको थियो त्यो पनि भनिदियो नि, जस्तै यता यति आधी अधुरो काम छोडेर चाहिँ तपाईँ काठमाडौँ जानुभएको थियो बिचमा एकपल्ट? हजुर, काठमाडौँ गरिदिनु न। इन्जिन किन्ने पैसा भएन अनि त्यस कारणले गर्दाखेरि म घरबाट चाहिँ काठमाडौँ गएको थिएँ। काठमाडौँबाट पैसा, केही पैसा लिएर आएर चाहिँ इन्जिन किन्यो र जोडी पनि सक्यो अब। जस्तो अब घर गाउँदी हुनुहुन्छ साथीभाइहरू छिमेकीहरू, उहाँहरूले चाहिँ कस्तो प्रकारको प्रतिक्रिया दिनुहुन्छ जस्तो तपाईँले बनाइसकेपछि चाहिँ बनाइरहँदा? अब त्यस्तो प्रतिक्रियाहरू त अब खासै आएको छैन, तर पनि केटाले गर्दैछ चाहिँ भन्छ।
जस्तो हामीले फर्स्टचोटि भिडियो तपाईँको जब लिइसक्यौँ होइन, त्यस पछाडिदेखि चाहिँ अन्य क्षेत्रहरू पनि आउनुभयो तपाईँसँग अन्तर्वार्ता लिन होइन। अब त्यस पछाडिदेखि चाहिँ तपाईँले जस्तो आफ्नो स्थानीय क्षेत्रमा चाहिँ मैले यस्तो काम गर्दैछु होइन, मलाई अलिकति आर्थिक अभाव भयो, समस्या भयो, यसको लागि केही गरिदिनु, पहल गरिदिनु भनेर यहाँको यहाँका जुन जनप्रतिनिधिहरू हुनुहुन्छ लगायत बारदेशी गाउँपालिकालाई केही भन्नुभएको छ छैन तपाईँले? अब निकालेपछि सहयोग गर्छु भनेका अब छन् यो गाउँपालिकाबाट। हजुर, अब हेरौँ अब कतिको हुन्छ, अब कतिको जम्प गर्ने अवसर मिल्छ, अवसर पाउँछु, त्यही अवसरको खोजीमा छु, हेरौँ अब गर्दैछु। जस्तो तपाईँले यो बनाउनुभन्दा पहिले चाहिँ के बनाउनु भएको थियो? योभन्दा पहिले स्काभेटर, बस, ट्र्याक्टर लगायत धेरै बनाएँ मैले। बनेको थियो ती पनि काठहरू नै हुन्, तर अलिक सानो, त्यतिखेर भुरा अवस्था हुँदाखेरि चाहिँ सानै कुदाइन्थ्यो, सानै बनाएर। मतलब भन्नाले जस्तो कार्टनको हो कि काठको हो कि कस्तो प्रकारले? जस्तो यो त काठको भयो अनि त्यसमा इन्जिन हालेर बनाउनु भएन, त्यतिखेर त ट्र्याक्टरहरू अरूहरू भन्नुभयो नि, तिनीहरूहरू चाहिँ के को बनेका थिए? ती कार्टुनको पनि हुन्छन् कतिपय कुराहरू, कतिपय काठहरू प्रयोग गरिन्छ, फलाम, तारहरू। त्यतिखेर अब अलिक अभेक ठाउँमा घर थियो, एक क्लास थियो, बजार आउनु पनि अलिक गाह्रो, त्यस कारणले गर्दाखेरि कार्टुनकै बनाइन्थ्यो धेर त। यसमा के अरू जस्तो अब काठ र यो बाइकको इन्जिनदेखि बाहेक अरू चाहिँ के बन्छ, के को सामानहरू प्रयोग गर्नुभएको छ त्यो एकपल्ट भनिदिनु न? अरू एल्मुनियम पाता छ, यो सिसा भयो, यसमा हाइड्रोलिक, यो पनि सिसालाई अब आफ्नो हाइट अनुसार राख्ने यसरी। अनि मुनि यो चक्काहरू छ होइन? हजुर, जस्तो ब्याक गियर पनि भन्नु, जस्तो बाइकको साधारणतः इन्जिनमा त त्यसमा ब्याक गियर हुँदैन होइन, तपाईँले अब यो गाडी ब्याक सर्ने पनि भन्नुभएको छ, अनि ब्याक इन्जिन चाहिँ कसरी बनाउनु भयो, के को बनाउनु भयो? यो पिनियनको मार्फत, ट्र्याक्टरको पिनियन ल्याएर त्यसलाई ब्याक हुने सिस्टम सोचेर चाहिँ मोडिफाई गरेर राखेको छ। जस्तो अब तपाईँले सानोमा चाहिँ त्यस्तो सामानहरू बनाइरहँदाखेरि चाहिँ केही त्यस्तो स्कुल दिए हुन्छ प्रतिस्पर्धाहरू, त्यस्तोमा केही उपाधिहरू केही हासिल गर्नुभएको छ थियो थिएन पहिले? विज्ञानकै सामान प्रदर्शन हुँदाखेरि कम्पिटिसन परेको थियो, त्यतिखेर जिल्ला चन्द्रगढीमा सेकेन्ड भएको छु एकचोटि। जस्तो त्यतिखेर कतिको आफूलाई हौसला भयो, जस्तो आफू सेकेन्ड बनिसकेपछि चाहिँ कतिको अझ म यस्तो गर्न सक्ने रहेछु भन्ने त्यस्तो केही भाव भएन? हौसला भयो त्यतिखेर, हौसला दिए मान्छेहरूले, दर्शकहरूले, त्यस कारणले गर्दाखेरि यो बनाउने आज प्रेरणा पाएँ। जस्तो अब यो अब एउटा के कुरा हुन्छ, जस्तो एउटा गाडी बनाए यतिकै सकियो भन्ने पनि तपाईँलाई गाह्रो पर्न सक्छ होइन, जस्तो यो बनाइसकेपछि चाहिँ यस्तै बनाउने, बिक्री गर्ने लगायत आर्थिक पाटोको पनि कुराहरू आउँछन् होइन, त्यसलाई चाहिँ कसरी गर्ने सोच केही बनाउनु भएको छैन? अब हुन्छ नि, अब आफ्नो क्षमतालाई चाहिँ पहिले देखाइदिउँ, नेपालीको कलालाई प्रस्तुत गरिदिउँ संसारमाझ भन्ने छ, पैसाको चाहिँ कुरो अहिले भएको छैन। जस्तो अब यो गाडीलाई चाहिँ अहिले कोही मान्छेले किन्न खोज्यो भने चाहिँ तपाईँ कतिसम्म चाहिँ बेच्न सक्नुहुन्छ? खोइ अब त्यसको निर्धारण गरेको छैन मूल्य त, कि बेच्नुहुन्न अहिले सोचेकै छैन त्यो, अब पहिले चाहिँ यसलाई ओपनिङ गरौँ भन्ने मात्र सोचेको छ। जस्तो अब घर परिवारहरूबाट पनि एउटा सपोर्ट चाहिन्छ, कति चाहिँ तपाईँकै उमेरका मान्छे विदेश गएर मजा पैसा कमाएको छ, नेपालमा पनि सरकारी जागिर खाएको छन् होइन, हो त्यस्तो अवस्थामा चाहिँ अब तपाईँले चाहिँ घरलाई चाहिँ कसरी सन्तुष्ट पार्न सक्नु भएको छ? अब त्यो मलाई पनि घरिघरि भन्दा पनि अचेल त धेरै नै टेन्सन हुन थालेको छ, अब घरको एउटा समस्या छुट्टै छ र आफ्नो एउटा कला प्रस्तुत गर्ने, अब सम्पूर्ण माझ प्रस्तुत गर्ने एउटा हुन्छ नि आफ्नो मन हो, त्यो चाहना छ, चाहना अब त्यता पुरा गरौँ कि अब पैसा कमाऊ, त्यस कारणले गर्दाखेरि अब यो सबैमा चाहिँ अब ओपनिङ गर्छु, त्यस पछाडि जम्प गर्ने अवसर पाएँ भने म एकचोटि अब फेरि अर्को पनि बनाउँछु, यदि पाइनँ भने विदेश जाने प्लान हुने चाहिँ सोचिया छ।
पक्कै पनि दर्शकबिनहरू, जस्तो नेपालमा चाहिँ झापामा यदि प्रतिभाशाली व्यक्ति हुँदाहुँदै पनि हामीले खेर फाल्न पक्कै पनि दिनु हुँदैन। हामी जस्तो सबै हामी दर्शकहरू मिलेर चाहिँ उहाँलाई केही साथ सहयोग पनि हुनसक्छ। जस्तो हामी सबैले चाहिँ उहाँको काम देखेर उहाँलाई प्रशंसा गरेर चाहिँ नेपाल सरकारका सम्बन्धित निकायका व्यक्तित्वहरू मार्फत पनि हामी ध्यानाकर्षण उहाँलाई ध्यानाकर्षण गराएर उहाँलाई केही यहीँ केही काम गर्ने वातावरण मिलाइदियोस् भनेर पनि हामी त्यो कामना गरेर उहाँहरूसम्म घचघचाउने पनि सक्छौँ। तसर्थ पनि हामी सम्पूर्णको भूमिका अवश्य पनि रहन्छ यो भिडियोलाई चाहिँ उहाँहरू ती जुन देशका उपल्लो क्षेत्रका निकायमा बस्नुभएको छ उहाँहरूसम्म पनि पक्कै पनि हामी पुर्याइदिनु पर्ने हुन्छ। अब अरू अन्य कुराहरू जोडौँ है। तपाईँ यो काम गर्न बाहेक अरू के गर्नुहुन्छ? अरू अब गाउँ समाजमा अब घर वाइरिङ भयो, घर कलर भयो, अब नयाँ नयाँ बिजुलीको उपकरणहरूलाई जोड्ने काम, त्यही भएर आएको पैसालाई चाहिँ यसमा लगानी गर्दैछ। जस्तो अब पहिले यो ढोका उगार्दाहरू साइरनहरू बस्थ्यो होइन, यो पछाडिको ढोका उगार्दा साइरनहरू बस्थ्यो, यो पनि एकपल्ट देखाउँ मलाई। ल अब बच्चा ढोका खोल्दा बच्चा हो हजुर। लाइट पनि बल्दो रहेछ है यो साइरन बजे बेला, उग्रिँदैन नि त यो के भएको छ? यताको पनि यताको गाह्रौँ ल। यताको ल पछाडि पनि जाउँ अब। यो ट्याङ्की हो, यसमा तेल हाल्ने, म्युजिक पेट्रोल हाल्नु पर्यो, पेट्रोल हाल्नु पर्यो नि, पेट्रोल हाल्नु। कति लिटर अट्छ यसमा? यसमा 5 लिटर। मिलन सर केही छ कुराहरू? केही छैन अरू केही कुराहरू यो सम्बन्धित? ल फेरि अब हामी चढौँ होला है। ल म पनि चढ्छु ल अब एकपल्ट। जस्तो अलिकति म यो क्यामेरालाई, मेरो क्यामेरा अलिकति म जुम गर्न चाहन्छु। जस्तो यहाँनिर चाहिँ गियर सम्बन्धी, ब्रेक सम्बन्धी अलिकति बताइदिनु न यो कसरी काम गर्छ भन्ने पनि। यो ब्रेक हो, यहाँ मुनि ब्रेक ड्रम छ है। हजुर, त्यो ब्रेक ड्रममा अब यो थिच्दाखेरि ब्रेक लाग्छ। यो एक्सिलेटर हो, यो जुन यो छ नि यो गियर, अनि ब्याक गियर, ब्याक गियर यता। ए अब यो गाडीलाई चाहिँ उद्घाटन गर्ने चाहिँ कहिले तयारी गर्दै हुनुहुन्छ? यो गएको शनिबार मैले उद्घाटन गर्नु खोजेको थिएँ, तर एउटा लक अलिकति फुस्केको कारणले गर्दाखेरि फेरि कलर हाल्नु मौकै पाएन। अब आउने कहिले हुन्छ अब हेरौँ, अब मिसिनले सहायता दियो भने छिटै हुन्छ। जस्तो यसमा लाइटहरू बल्ने ओर्नेहरू सबै हुन्छ नि, जस्तो अरू गाडी हुन्छ नि साधारणतया अरू गाडीहरू। हजुर, हो त गाडीमा हुने कुराहरू चाहिँ प्रायः हुन्छन् होला नि? गाडीमा हुने कुराहरू सबै छन्। स्पिड चाहिँ कतिको दिन्छ अब यसले? स्पिड भनेको होला अब अहिले प्र्याक्टिस त, यो त उद्घाटन गरेर प्र्याक्टिकलमा ल्याएको छैन, जस्तो बनाउँदाखेरि हुन्छ नि जस्तो यतिसम्म चाहिँ दिन्छ यसले भन्ने, त्यस्तो चाहिँ यसले 90-80-90 स्पिड भनौँ। निकै राम्रो है। कति लोड तान्न सक्छ यसले? लोड त तान्ने अब बनाएको छैन नि, ठिक यति नै हो यसको क्षमता, एउटा डिकी छ, दुईजना मान्छे। अब यो हाम्रो बारदस्ती चाहिँ डाँडा चाहिँ एउटा पर्यटक क्षेत्र पनि हुन्छ, यो गाडीले चाहिँ त्यहाँनिर काम लाउने होला अब घुम्न आउनेलाई होइन, गर्लफ्रेन्ड घुमाउने हो। अनि त्यसो त सबैलाई आउँदैन नि, जस्तो ड्राइभर हुँदैन नि त, सबै चलाउन जान्ने हुँदैन, सबैलाई चाहिँ केही अझै व्यवस्थापन अझै राम्रो हुन भए चाहिँ ठिक हुन्थ्यो होला नि। अब यो मै चलाउने हो, अरूलाई नदिने। तपाईँ त एउटा गीत पनि र मिठो गाउनुहुन्छ भन्ने सुनेको थिएँ हो मैले, त हल्का फुल्का गाइन्छ, एउटा सुनाइदिनु न। हे स
संजोगैले भेट भएको दिन, भेट भएको दिन, ए संजोगैले भेट भएको दिन, भेट भएको दिन, सङ्लो पानी धमिलो मन किन, यो मायाको आँखै गजलु, जति तिमीले सिङ्गौरी खेले नि, म त हुन्छु तिम्रै मायालु। थ्याङ्क यू। वा, मिठो गाउनु हुँदो रहेछ। जस्तो आमा बुवाहरूले के भन्नुहुन्छ घरमा चाहिँ, जस्तो यस्तो गाडी बनाइरहँदाखेरि चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ? घरमा बनाउँदा त अब मैले बनाउँदा त हुन्छ नि, यो कामदेखि अब एकदम के भन्नु, अब सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट त हुन्छ, तर यो रोगै लाग्छ यो काम गर्दा गर्दा अब भन्ने जस्तो, तर मलाई चाहिँ बुढो हुने पछि चाहिँ काम गर्दा गर्दै भन्नुहुन्छ, काम गर्दा गर्दै बुढो, तर मलाई चाहिँ यो काम गरिराख्न चाहिँ मन लाग्छ, मलाई कहिले पनि ढिलो मर्दैन। सुरु गर्नुभएको चाहिँ जस्तो यो गाडीको सुरुवाती चरणदेखि चाहिँ अहिलेसम्म कति वर्ष भयो थाल्नुभएको तपाईँले बनाउन? यो बनाउनु थालेको 3 वर्ष 1.5 महिना भयो होला सायद। 3 वर्ष 1-2 महिनामा चाहिँ जस अब अन्तिम तयारीमा पुग्न आँट्यो गाडी, अब चाहिँ अन्तिम तयारी भनौँ, पैसाले गर्यो, अब टाइम त त्यस्तै भयो। यो गाडीलाई उद्घाटन गर्ने चाहिँ कसरी सोच बनाउनु भएको छ? जस्तो बारदेशी गाउँपालिका, अहिले हामी बारदेशी गाउँपालिका भएको कारणले होइन, यो तपाईँको घर पनि भएको कारणले चाहिँ बारदेशी गाउँपालिकाको व्यक्तिहरूलाई ल्याएर या त कस्तो सिस्टमले गर्ने, कस्तो सोच बनाउनु भएको छ? अब यहाँको अलिक ठुला बडाहरूलाई, वडाध्यक्ष, गाउँपालिकाहरूबाट अलिक मान्य व्यक्तिहरूलाई ल्याएर चाहिँ उद्घाटन गर्ने सोच गरेको छु, अब कहिले हुन्छ हेरौँ। जस्तो अब हाम्रा दर्शक मित्रहरू धेरैले हेरिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब अन्तिम अन्तिम पनि हुन थालो, अब हुन्छ नि यो ओपनिङ गरिसकेर चाहिँ जम्प गर्ने अवसर पाऊँ, यही छ मेरो सोच चाहिँ, अर्को बनाउनु पाऊँ, नेपाली कलालाई चाहिँ सबै सामु, विश्व सामु प्रस्तुत गर्न पाऊँ, यही सोचेको छु। अब पक्का पनि दर्शक मित्रहरू, हामी सम्पूर्ण नेपालीहरूले मिलेर चाहिँ त्यही नै गर्नुपर्ने हुन्छ। उहाँले बनाउनु भएको यो काम छ, उहाँलाई चाहिँ निरन्तरता दिने, उहाँलाई अझ हौसला प्रदान हुने खालको कामहरू हामीले गर्नुपर्ने हुन्छ। जति पनि दर्शक मित्रहरू अहिले हेरिरहनु भएको छ, उहाँलाई जति सक्दो चाहिँ हौसला दिने खालको कमेन्ट गरिदिनु होला, अनि सेयर गरेर चाहिँ नेपालका उच्च स्तरका व्यक्तिहरूसम्म पुर्याइदिनु होला, ताकि उहाँहरूले चाहिँ शिवराज लिम्बू यो गाडी बनाउने मान्छेलाई चाहिँ सहयोग, त्यस्तो कस्तो खालको सहयोग गर्दाखेरि चाहिँ उहाँ नेपालमै बसेर अझ यो क्षेत्रमा अझ राम्रो काम गर्न सक्नुहुन्छ, हो त्यस्तो खालको चाहिँ गर्न सक्नेसम्म चाहिँ पुर्याइदिनु पर्ने पक्कै पनि दर्शक मित्रहरूकै हातमा रहन्छ। तसर्थ पनि यो भिडियोलाई त्यो लेभल्समा पुर्याइदिनु भनेर म अनुरोध गर्दछु। अब यति भन्दै हामी बिदा माग्छौँ होला है। केही छ त्यस्तो भन्ने कुराहरू, त्यस्तो जस्तो हामी मैले चाहिँ सोध्न छुटाएका, तपाईँले भन्न चाहनुभएका त्यस्तो केही विशेष छ भने भनिदिनु? त्यस्तो विशेष त केही छैन, अब सम्पूर्ण दर्शक सामु यो ओपनिङ गर्न छिटै सोच गरिरहेको छु, भन्छु यही छ।